यो नेभिगेसनमा मात्र होइन, यो हरेक फिल्डमा हैन। अब मेनली यसको त अब तिम्रो त्यो इलेक्ट्रोनिक्समा चाहिँ इलेक्ट्रोनिक डिभाइसहरूको त्यो डायोडको कुराहरू हुन्छ नि, त्यसको एकदमै त्यो मोडलहरू गर्नुपर्ने हुन्छ क्या, मोल्डिङ। अब इलेक्ट्रिकल इन्जिनियरिङमा पनि त्यो डिफ्रेन्ट त्यो ग्रिडहरूको मोल्डिङ गर्ने बेलामा कार्बन फिल्टरको थ्रुबाट साइमुलेसन गर्ने हुन्छ हैन। प्राय त्यति बेला आई थिङ्क हामीलाई त्यति बेला म्यामले पढाउने बेलामा यो म्याट ल्याबमा हो कि केमा चाहिँ एउटा डेमो मात्र 2-3 मिनटको डेमो उहाँले बनाउनु भएको थियो। त्यति बेला त्यो कार्बन फिल्टरिङ युज गरेर इलेक्ट्रोनिक्स डिपार्टमेन्टको एकजना म्यामले चाहिँ हामीलाई त्यति बेला डेमोन्स्ट्रेसन देखाउनु भएको थियो। भन्न खोजेको कार्बन फिल्टर भनेको चाहिँ अल्टिमेटली यो भनेको एउटा एल्गोरिदम हो होइन। यो कस्तो खालको एल्गोरिदम भन्दाखेरि कुनै पनि सिस्टममा, अब अहिले हाम्रो सिस्टम भनेको के हो, आइएनएस होइन, इनर्सियल नेभिगेसन सिस्टम। त्यो अहिलेको हाम्रो त्यो सिस्टम हो। कुनै पनि सिस्टममा भएको अनसर्टेनिटिज भनेको अब नोइजहरू हुन्छ होइन, हामीले पढ्यौँ कन्स्ट्यान्ट नोइजहरू, बायसहरू, अनि अरू डिफ्रेन्ट होइन, त्यसका प्यारामिटरहरू आउँछ नि, फ्याक्टरहरू, स्केल फ्याक्टर, यी डिफ्रेन्ट अनसर्टेनिटी। यसलाई ओभरअल अब यो अनसर्टेनिटी नै भयो। यसले चाहिँ एक्चुअल डेटा आउन नदिकन डेभिएटेड डेटा चाहिँ दिने हो। मेन अनसर्टेनिटीको काम भनेकै एक्चुअलतिर नलैकन अलिकति अनसर्टेन बनाइदिने हो भ्याल्युलाई हो। त्यो अनसर्टेनिटीलाई समहाउ अलिकति स्मुथ गर्ने भनेको, स्मुथिङ भनेको अब नर्मल्ली अब मिनिमाइज भनेर बुझौँ न होइन। अनसर्टेनिटीलाई थोरै भए पनि त्यसको रेन्जलाई कम गरेर हामीले फाइन्ड आउट गर्न लागेको भ्याल्यु अथवा हामीले प्रिडिक्ट गर्न लागेको भ्याल्युलाई मोररलेस एकदमै एक्युरेट डेटासँग चाहिँ म्याच गराउने प्रोसेसमा यो कार्बन फिल्टर भन्ने एल्गोरिदम चाहिँ एप्लाई हुन्छ। अब यसमा यो भनेको अब एउटा एल्गोरिदम भन्ने बित्तिकै इट रन्स इन अ लुप होइन। यो एउटा लुपबाट फेरि त्यही रिपिट हुन्छ, फेरि रिपिट हुन्छ, फेरि रिपिट हुन्छ होइन। यसरी नै एउटा आइटरेटिभ प्रोसेसबाट नयाँ भ्याल्युहरू थाहा पाउने भनेको इस्टिमेट भनेर भनौँ होइन। नयाँ इस्टिमेट हामीले थाहा पाउन लागेको कुनै पनि क्वान्टिटीको त्यसको न्युमेरिकल भ्याल्यु चाहिँ पत्ता लगाउने आइटरेटिभली, आइदर द्याट इज पोजिसन, भेलोसिटी होइन। पोजिसन भन्ने बित्तिकै अब एक्स वाइ जेड इन टर्म्स अफ ल्याट लङ अथवा इस्टिङ नर्थिङ, भेलोसिटी, डिफ्रेन्ट प्यारामिटरहरूको चाहिँ इस्टिमेट चाहिँ निकाल्ने होइन आइटरेटिभ प्रोसेसबाट। त्यो प्रोसेसमा इक्वेसन युज हुन्छ अभियसली। त्यो इक्वेसन भनेको हामीले सुरुकै क्लासबाट हामीले पढ्दै आएका छौँ यो आइएनएसमा। जस्तो करेन्ट इस्टिमेट हामीले पढ्यौँ नि अघिल्लो उसमा, करेन्ट भेलोसिटी इज इक्वल्स टु प्रिभियस भेलोसिटी प्लस एक्सेलरेसन इन्टु चेन्ज इन टाइम होइन। त्यो भनेको एउटा मेन यो जुनसुकै फिल्डमा युज गरे पनि यो के भन्छ, कार्बन फिल्टरले युज गर्ने एउटा बेसिक फर्मुलेसन अथवा बेसिक फर्मुला चाहिँ करेन्ट इस्टिमेट इज इक्वल्स टु प्रिभियस इस्टिमेट प्लस त्यसरी नै त्यसको फङ्सन जे छ त्यही अनुसार आउने हुन्छ है। अब यसमा पनि अल्टिमेटली त्यो करेन्ट इस्टिमेटबाट फेरि अर्को फर्दर होइन, अर्को समयको फेरि करेन्ट इस्टिमेट थाहा पाउँछ, अनि फेरि अर्को समयको अर्को टाइमको करेन्ट इस्टिमेट, फेरि अर्को समयको करेन्ट इस्टिमेट। यसरी नै एउटा आइटरेटिभ प्रोसेसमा चाहिँ इक्वेसनलाई एनालाइज गर्दै यो एल्गोरिदमले त्यसरी फरवर्ड हुन्छ है। फर इक्जाम्पल जस्तो इफ इन दिस यो होरिजेन्टल एक्सिसमा टाइम अनि भेलोसिटीमा हामीले हेर्ने हो भने नर्मल यसको एउटा एक्जाम्पलको रूपमा जस्तो यहाँ भेहिकल्स कुनै एउटा मुभिङ प्लेटफर्म भनौँ न। अब भेलोसिटी भन्ने बित्तिकै कुनै पनि मुभिङ बडीकै भेलोसिटी हुन्छ। अब इनिसियल्ली त्यो त रेस्टमा हुन्छ, अथवा रेस्टमा नभए पनि इनिसियल्ली त्यो मोसनमै छ भने पनि हामीले अब पर्टिकुलर त्यो टाइम पिरियडमा त्यसको इस्टिमेट हामीले एल्गोरिदममा हामीले आफ्नो एउटा आफ्नो वेबाट आफूले जे सोचिन्छ त्यो इनपुट गरिदिने हो होइन, एउटा भ्याल्यु दिने हो। त्यो इस्टिमेट ठ्याक्कै एक्युरेट हुनपर्छ भन्ने छैन, द्याट डिपेन्ड्स अपन द युजर होइन।
त्यो युजर जसले चाहिँ एल्गोरिदम रन गरिरहेको छ उसले चाहिँ इनिसियल इस्टिमेट अफ भेलोसिटी दिने हो। द्याट माइट बी वाट एभर द नम्बर है, यसमा त्यसले फरक पार्दैन। अनि अब यो इनिसियल इस्टिमेट दिने बित्तिकै अब अल्टिमेटली यहाँ यो जब कुनै पनि मुभिङ बडी चाहिँ अब स्टार्ट टु मुभ हैन, स्टार्ट टु मुभ इन दिस डिरेक्सन, डेटा स्टार्ट टु अराइज हैन। डेटा चाहिँ अब डिफ्रेन्ट सेन्सर हुन्छ त्यहाँ, त्यो सेन्सरले चाहिँ डेटाहरू अब लिँदै जान्छ हैन, हरेक टाइममा लिँदै जाने कुरा हुन्छ। अब यो जब डाटा लिने काम सुरु हुन्छ लगत्तै के हुन्छ भन्दाखेरि त्यो एल्गोरिदममा इनिसियल इस्टिमेटलाई युज गरेर त्यो एल्गोरिदमले हैन नयाँ इस्टिमेट थाहा पाउनको लागि, हाम्रो प्रिभियस इस्टिमेट भनेको इनिसियल इस्टिमेट भयो हैन, अब नयाँ इस्टिमेट थाहा पाउनको लागि यही इस्टिमेट युज गरेर विदिन अ सेकेन्ड हैन, एकदमै छोटो समयमा त्यो काल्मन फिल्टरले नयाँ इस्टिमेटहरूलाई हाम्रो एक्चुअल भ्यालुसँग कन्भर्ज गर्ने काम गरिदिन्छ क्या। यो मेन काल्मन फिल्टरको मेन उद्देश्य भनेको यही नै हो। इनिसियल इस्टिमेटलाई युज गरेर करेन्ट इस्टिमेटहरूलाई, यो रातो भनेको करेन्ट इस्टिमेट हैन, यो करेन्ट इस्टिमेटहरूलाई मोर अर लेस हाम्रो एक्युरेट अथवा हाम्रो एक्चुअल डेटा भनौँ न, एक्चुअल डेटासँग फिट गराउने काम गर्छ अथवा त्योसँग कन्भर्ज गराउने कामको लागि यो इनिसियल इस्टिमेट युज हुने हो। अब यो हाम्रो इनिसियल इस्टिमेटबाट फर्स्ट स्टेपमा चाहिँ इट कम्स नियरर टु द एक्चुअल डेटा हैन, त्यसपछि पनि एक्चुअल डेटासँग एकदमै कन्भर्ज एकदमै सँगसँगै जाने प्रयास चाहिँ यसले गर्छ। अनि फाइनल्ली अब यो एक्चुअल डेटा भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि फेरि यसमा कुनै एउटा स्ट्याटिस्टिकल प्रोसिज्योर लगाएको हुनसक्छ, जस्तो डेटाहरू आउँछ, अब त्यसको एक्चुअल भ्याल्यु अथवा एक्युरेट भ्याल्यु भनेको त नर्मल्ली मिन भनेर भनिन्छ, यिनीहरूलाई सम अप गरेर डिभाइड बाई नम्बर अफ अब्जर्भेसन गर्यो भने यु गेट द मिन, अथवा यसको लिस्ट स्क्वायर एडजस्टमेन्ट गरेर हैन म्याक्सिमम हैन मोस्ट प्रोबेबल भ्याल्यु फाइन्ड आउट पनि हुनसक्छ, स्ट्यान्डर्ड डेभिएसनको कन्सेप्ट युज हुनसक्छ। द्याट डिपेन्ड्स अपन द वाट द एल्गोरिदम बिल्डर इज ट्राइङ टु इनपुट द डेटा हैन। जस्तो त्यो एल्गोरिदम बनाउने मान्छे र एल्गोरिदम चलाउने मान्छेले कुन स्ट्याटिस्टिकल प्रोसेसलाई बढी प्रिफर गर्छ भन्नेमा भर पर्छ। जस्तो यु क्यान अप्लाई द मिन हैन, नर्मल एउटा एरिथमेटिकल मिन अथवा एभरेजको कन्सेप्ट युज गर्न पनि सक्छ, अथवा त्यसमा चाहिँ रेसिड्युलहरूलाई एनालाइज गरेर रेसिड्युलहरूलाई अझ सानो बनाएर लिस्ट स्क्वायरको कन्सेप्ट पनि लगाउन सक्छ। भन्न खोजेको यो एक्चुअल डेटा फाइन्ड आउट गर्नको लागि है। तर अरू कन्सेप्ट भनेको यो काल्मन फिल्टरको इनिसियल इस्टिमेट हामीले वाट एभर द डेटा इट मे बी द्याट डज नट म्याटर, यो इनिसियल इस्टिमेटलाई युज गरेर काल्मन फिल्टरले त्यो स्ट्याटिस्टिकल प्रोसेस अप्लाई गरेर निकालेको एक्चुअल डेटासँग मोर अर लेस यो करेन्ट इस्टिमेटलाई म्याचअप गर्ने काम गर्छ। भनेको यी दुईटालाई कन्भर्ज गरेर एक्चुअल डेटासँग यसलाई ओरिएन्ट गर्ने काम गर्छ हैन। यही नै हाम्रो के भन्दाखेरि काल्मन फिल्टरको मेन अब्जेक्टिभ भनेको यो हो। जुनसुकै फिल्डमा युज गरे पनि इनिसियल इस्टिमेट चाहिन्छ, अनि त्यसको थ्रुबाट आइटरेटिभ प्रोसेसबाट करेन्ट इस्टिमेट थाहा पाउँछ। नेक्स्ट अनि फेरि अब यसको लागि अब मानौँ यो पोइन्टमा यसको डेटा थाहा पाउनको लागि यसको प्रिभियस इस्टिमेट भनेको अब यतापट्टिको हुनसक्छ हैन, इन अ डिस्क्रिट वे, इन द ब्याकवर्ड डिरेक्सन यतापट्टिको हुनसक्छ। अनि फेरि नयाँ इस्टिमेट थाहा पाउँछ, करेन्ट इस्टिमेट थाहा पाउँछ। अनि फेरि यो नै हाम्रो के हुन्छ भन्दाखेरि प्रिभियस इस्टिमेट हुन्छ, योबाट फेरि नयाँ इस्टिमेट थाहा हुन्छ, यो नै हाम्रो के हुन्छ प्रिभियस इस्टिमेट। यसरी नै सक्सेसिभली फाइन्ड आउट गर्दै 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 काल्मन फिल्टरले जबसम्म त्यो मुभिङ भेहिकल्सले काम गर्छ तबसम्म यो अप्लाई हुने भयो है। अब यसलाई फ्लोचार्टमा बुझ्दाखेरि एउटा मैले राम्रो यो उस पाएको थिएँ, यहीबाट मैले गराएको छु, यो एकदम इजी टु अन्डरस्ट्यान्ड छ। यसमा चाहिँ के छ भन्दाखेरि अब यो होल प्रोसेस के हो त, यसको यो होल प्रोसेसलाई यसमा चाहिँ सेगमेन्ट वाइज डिभाइड गरेको छ है। जस्तो काल्मन फिल्टरले काम गर्ने प्रोसेस भनेको ओभरअल यति नै हो, 1 2 3। यो जुन 1 करेन्ट क्याल्कुलेट द काल्मन गेन पहिला पत्ता लगाउन पर्यो, अनि करेन्ट इस्टिमेट फाइन्ड आउट गर्छ, अनि इरर इन न्यू इस्टिमेट फाइन्ड आउट गर्छ। यो एउटा फाइन्ड आउट गर्ने यो भयो। अनि अर्को फाइन्ड आउट गर्ने भनेको इस्टिमेटलाई अपडेट गर्ने
हैन, अथवा हामीले निकाल्न खोजेको भ्यालु अथवा पोजिसन भेलोसिटी वाट एभर द इस्टिमेट त्यसलाई चाहिँ अपडेट गर्दै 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 मोरलेस हाम्रो एक्चुअल डेटा भनौँ न मोस्ट प्रोबेबल भ्याल्यु यसले प्रोभाइड गर्ने काम गर्यो। अब यसको लागि सुरुमा हामी जाउँ काल्मन गेन। काल्मन गेनको लागि दुईटा कुरा चाहिन्छ, एउटा इरर इन डेटा हैन, अर्को इरर इन इस्टिमेट। अब यो इरर इन डेटा र इरर इन इस्टिमेट भनेको के हो फेरि, त्यो चाहिँ छ कुरा। अब इरर इन डेटा भन्ने बित्तिकै त नर्मल्ली हामीले अब्जर्भ गरेको डेटा र हामीले कुनै एउटा स्ट्याटिस्टिकल प्रोसिड्युर फलो गरेर निकालेको एक्चुअल मोस्ट प्रोबेबल भ्याल्यु भनौँ न, त्यो बिचको डिफ्रेन्स भनेको नर्मल हाम्रो यो डेटामा भएको इरर भयो हैन। अनि इरर इन इस्टिमेट भनेको हामीले सुरुमा दियौँ यो इस्टिमेट दियौँ, यसको सर्टेन एउटा भ्याल्यु हुन्छ अनि अब्जर्भ गरेको डेटाको सर्टेन भ्याल्यु हुन्छ, यसको डिफ्रेन्स भनेको इरर इन इस्टिमेट भयो है। अब यो इरर इन इस्टिमेट र इरर इन डेटालाई युज गरेर द्याट एल्गोरिदम क्याल्कुलेट्स द काल्मन गेन है। यसको म्याथमेटिकल फर्मुला भनेको इरर इन इस्टिमेट डिभाइड बाई इरर इन इस्टिमेट प्लस इरर इन डेटा भनेर हुन्छ। यो अर्को स्लाइडमा छ। जस अब काल्मन गेन पत्ता लगाउनको लागि दुईटा कुरा चाहियो, एउटा डेटामा भएको इरर, अर्को हाम्रो त्यो इस्टिमेटमा भएको इरर। डेटामा भएको इरर भनेको अब्जर्भ डेटा र एक्चुअल डेटा बिचको डिफ्रेन्स हैन, त्यो डेभिएसन कति छ, एक्चुअल डेटाबाट अब्जर्भ डेटा कतिले डेभिएट भएको छ, द्याट इज द इरर। अनि इरर इन इस्टिमेट भनेको अब्जर्भ डेटाबाट हाम्रो इनिसियल इस्टिमेट कति डेभिएट भएको छ, द्याट इज आवर इस्टिमेटमा भएको इरर। अनि यो काल्मन गेन पत्ता लगाइसके इरर इन एस्टिमेट र इरर इन डाटा। इरर इन इस्टिमेट भनेको चाहिँ जस्ट फर इक्जाम्पल अब यसको लागि भनौँ, यो अब्जर्भ गरेको डेटा यो भयो हैन, यसको र यसको यो डिफ्रेन्स यो डिफ्रेन्सलाई हामीले इरर इन डेटा भनियो, किन भन्दाखेरि यो त हाम्रो एक्चुअल डेटा हो, त्यो आइएनएसले फाइन्ड आउट गरेको भेलोसिटी हो यो एट सर्टेन टाइम। यसको र यसको बिचको डिफ्रेन्स भनेको इरर इन डेटा भयो। इरर इन इस्टिमेट भनेको हामीले इनिसियल इस्टिमेट दिएका छौँ, यसको सर्टेन भ्याल्यु हुन्छ, अनि यो अब्जर्भ डेटाको पनि एउटा भ्याल्यु त हुँदै त्यो त छँदैछ। अब यसको यो इस्टिमेट र यसको डिफ्रेन्सलाई इरर इन इस्टिमेट भनियो है। अब यो इरर इन इस्टिमेट यहाँ मात्र हुन्छ भन्ने छैन, अब अन्त पनि हुन्छ। जस्तो अब नयाँ इस्टिमेट यहाँ आउँछ, यहाँ आउँछ, यहाँ आउँछ, यो रेड भनेको यो इस्टिमेटको लाइन हो हैन। जस्तो यहाँ यसको लागि के हुन्छ भन्दाखेरि मानौँ अब यो जुन यो अलिकति कन्भेक्स टाइपको छ, यो पोइन्टमा यसको इरर इन इस्टिमेट थाहा पाउनको लागि अब मानौँ कुनै एउटा डेटा यहाँ छ, यसको इस्टिमेट इरर इन इस्टिमेट भनेको द भर्टिकल डिस्टेन्स बिट्विन दिस पोइन्ट एन्ड यो अब्जर्भ डेटा हैन, यो पोइन्ट र यो पोइन्ट बिचको डेभिएसन भनेको इरर इन इस्टिमेट भयो। अनि यही पोइन्ट र यो पहेँलो लाइन हैन, येल्लो लाइन बिचको डेभिएसन भनेको हाम्रो के अरे यो स्टार र यो पहेँलो लाइन बिचको डिस्टेन्स भनेको इरर इन डेटा भयो। भनेको अब्जर्भ डेटा र एक्चुअल डेटा बिचको डेभिएसन भनेको इरर इन डेटा भयो। अनि यो जुन रातो लाइनले यहाँ रिप्रेजेन्ट गरेको छ यो भनेको हाम्रो इस्टिमेटहरू हो। यो लाइन र यो जति पनि स्टारहरू छ यसको डिफ्रेन्स भनेको इरर इन इस्टिमेट भयो है। अब यी दुईटालाई नै युज गरेर सर्टेन भ्याल्यु आउँछ हैन। इरर इन इस्टिमेट डिभाइड बाई सम अफ दिस ले के दिन्छ भन्दाखेरि काल्मन गेन दिन्छ है। अब यो काल्मन गेनलाई युज गरेर अब त्यो एल्गोरिदममा क्याल्कुलेट द करेन्ट इस्टिमेट पत्ता लगाउने हो है। जस्तो हामीले अघिल्लो उसमा एउटा फर्मुला हेरेका थियौँ नि सुरुमा, जस्तो यो हैन, यो करेन्ट पोजिसन, यो करेन्ट भेलोसिटी भन्न सकिन्छ हैन। प्रिभियस भेलोसिटी इन्टु भेलोसिटी के अरे प्रिभियस पोजिसन इन्टु भेलोसिटी इन्टु चेन्ज इन टाइम भनेर। अब यही कन्सेप्ट हो त्यो काल्मन गेनको पनि है। यो भनेको करेन्ट इस्टिमेट भयो, करेन्ट इस्टिमेट इज इक्वल्स टु प्रिभियस इस्टिमेट इन्टु अब यहाँ काल्मन गेन आउँछ इन्टु
यसमा चाहिँ मेजर्ड माइनस त्यो इस्टिमेट आउँछ। अहिले हामी यसको हेर्छौँ। यसमा टाइमको सट्टा पनि भन्दा पनि मेजर्ड र इस्टिमेटको डिफरेन्स चाहिँ आउँछ। अहिले अहिले हामी हेर्छौँ है त्यसलाई। यस मैले यहाँ यो भन्न खोजेको के हो भन्दाखेरि काल्मन गेन यो अब करेन्ट इस्टिमेट फाइन्ड आउट गर्नको लागि के कुरा चाहिन्छ भन्दाखेरि काल्मन गेन यी दुईटाबाट आउने भयो, काल्मन गेन चाहियो। अनि अब यो मेजर्ड डेटा र प्रिभियस इस्टिमेट त छँदैछ हामीसँग हैन। यो प्रिभियस इस्टिमेट भनेको अघिल्लो चोटिको इस्टिमेट। जस्तो सुरुमा ओरिजिनल इस्टिमेट दिने भनेको हामीले इनपुट गरेको डेटा भयो हैन। त्यो आर्बिट्रेरीली दिने हो, त्यसमा कुनै हार्ड एन्ड फास्ट रुल हुँदैन यति नै दिनुपर्छ भन्ने हैन। 5 मिटर पर सेकेन्ड 10 मिटर पर सेकेन्ड तिमीलाई जति इच्छा लाउँछ त्यति दिने हो हैन। अब यो ओरिजिनल इस्टिमेट अब यो भन्दा नेक्स्ट स्टेपको लागि यो नै हाम्रो के हुन्छ प्रिभियस इस्टिमेटै हुन्छ हुनलाई। तर अब एकचोटि हाम्रो एउटा नेक्स्ट स्टेपको इस्टिमेट आइसकेपछि बारम्बार त्यसले ओरिजिनल इस्टिमेट लिँदैन है। एकचोटि ओरिजिनल इस्टिमेट हामीले दिएपछि त्यसको एकचोटि मात्र काम आउँछ, अनि त्योबाट नेक्स्ट स्टेपको इस्टिमेट आउँछ, अनि फेरि नेक्स्ट स्टेपको इस्टिमेट आउँछ। भनेको एकचोटि ओरिजिनल इस्टिमेट हामीले युज गरेपछि यो ओरिजिनल इस्टिमेटलाई हामीले लिँदैनौँ। सो द्याट इज रिप्रेजेन्टेड इन दिस रेड जोन है। अब यो करेन्ट इस्टिमेट पत्ता लगाउनको लागि के चाहियो? तीनटा कुरा। एउटा काल्मन गेन चाहियो, एउटा मेजर्ड भ्याल्यु चाहियो, अनि अर्को प्रिभियस इस्टिमेट चाहियो है। यी तीनटा कुरा भएपछि यो करेन्ट इस्टिमेट आउँछ। अब यो करेन्ट इस्टिमेटले यो इस्टिमेटलाई अपडेट गर्ने भयो भनेको यो जुन हाम्रो यो रेड लाइन छ यो भनेको हाम्रो इस्टिमेट हो हैन। यो इस्टिमेटलाई अपडेट गर्दै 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 जाने भयो। अनि अर्को कुरा क्याल्कुलेट द न्यू इरर इन द इस्टिमेट। त्यो इस्टिमेटमै इरर पत्ता लगाउन पर्यो। किन भन्दाखेरि यो हाम्रो के छ, यो त आइटरेटिभ प्रोसेस भएपछि त यसलाई फेरि लुपमा लानुपर्ने छ। इरर इन इस्टिमेट यो नै हाम्रो के हुन्छ भन्दाखेरि इरर इन इस्टिमेट हुन्छ। यो डेटा त हाम्रो अब त्यो सेन्सरले लिइराखेको हुन्छ, यसलाई समस्या भएन। यो करेन्ट इस्टिमेट क्याल्कुलेट गरिसकेपछि अब त्यो करेन्ट इस्टिमेटको पनि इरर भनेको अब हाम्रो इरर इन इस्टिमेटै भयो हैन। यो न्यू इस्टिमेटको न्यू इरर भयो। अनि यसलाई फेरि टुवर्ड्स द इनिसियल पोजिसनमा फेरि भ्याल्यु इनपुट गर्छौँ, अनि फेरि काल्मन गेन आउँछ नेक्स्ट सक्सेसिभ पोइन्टको। अनि फेरि त्यो काल्मन गेन र अनि फेरि त्यो प्रिभियस इस्टिमेट र मेजर्ड भ्याल्यु युज गरेर फेरि करेन्ट इस्टिमेट पत्ता लगाउने, अनि फेरि त्यसको पनि इरर फेरि आउने आइहाल्छ, अनि फेरि त्यसलाई फेरि लुपमा लाने। यसरी नै कन्टिन्युअसली जबसम्म अब हाम्रो प्रोजेक्ट अथवा त्यो कुनै पनि भनौँ न मुभिङ प्लेटफर्मले काम गर्छ तबसम्म यो चाहिँ कन्टिन्युअसली जाने भयो है। यो भनेको लुपको लागि भयो। अनि अर्को कुरा यो अपडेट इस्टिमेट त छँदैछ हैन। यसले चाहिँ त्यो इस्टिमेट नयाँ पोजिसन भेलोसिटी वाट एभर द इस्टिमेट इज यसले चाहिँ अपडेट गराइराख्ने काम गरेछ है। यो मेन कुरा यसमा है, काल्मन गेन अनि इस्टिमेट पत्ता लगाउने, अनि त्यही इस्टिमेटको इरर। अब फेरि इस्टिमेटको इरर भनेको त्यही करेन्ट इस्टिमेट र अब्जर्भ डेटा बिचको डेभिएसनलाई नै इरर भन्ने हो, इरर इन इस्टिमेट भन्ने हो। यहाँ कन्फ्युज नहुने है। इस्टिमेटमा इरर, इस्टिमेटको इरर र डेटाको इरर भनेको, डेटाको इरर भनेको चाहिँ जति पनि यो हाम्रो स्टार यो पोइन्टहरू छ यो भनेको हाम्रो अब्जर्भ डेटा हो। त्यो चाहिँ सेन्सरले एक्चुअली मेजर गरेको डेटा हो। यो अब्जर्भ डेटा र यो एक्चुअल डेटा बिचको डेभिएसन भनेको डेटामा भएको इरर भयो हैन। अब इस्टिमेटमा भएको इरर भनेको अब यो इनिसियलको लागि अब यो इनिसियल इस्टिमेट र यो अब्जर्भ डेटा बिचको डिफरेन्स कतिले भ्यारी छ यसको डिफरेन्स, अथवा डिफ्रेन्ट ठाउँको लागि अब यसमा हामीले इरर इन इस्टिमेट थाहा पाउनु पर्यो भने यसको र यसको हैन, अथवा यो डिस्क्रिट टाइममा कुन डेटा छ यहाँ, यो त मैले अब आर्बिट्रेरीली यहाँ राखेँ हैन। यो डिस्क्रिट टाइममा यसको अब्जर्भ डेटा कुन छ यहाँ, त्यो डेटा बिचको डिफरेन्सलाई, डेटा र यो इस्टिमेट बिचको डिफरेन्सलाई इरर इन इस्टिमेट भनिन्छ है। अनि त्यही इरर इन इस्टिमेट टुवर्ड्स द इनिसियल पोजिसन आउँछ, अनि फेरि त्यो लुप कन्टिन्यू हुँदै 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 जान्छ है। यो होल प्रोसेस भनेको यही हो। यसमा यो काल्मन फिल्टरिङको लागि है, यसमा यो सबै कुरा लेखेको छ। यसमा हेर त्यही अहिकै कुरा हो।
अब यसमा यी दुईटा कुराहरू अहिले म भन्छु। यसमा मेन थाहा पाउनुपर्ने जस्तो काल्मन गेन है। अब काल्मन गेनलाई अब हामीले म्याथमेटिकल्ली कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा छ है। काल्मन गेन अब केजी, अब इरर इन इस्टिमेटलाई मानौँ इएसटी, इरर इन मेजरमेन्ट भनेको ई मेजरमेन्ट है। अब काल्मन गेन भनेको म्याथमेटिकल्ली इरर इन इस्टिमेट डिभाइड बाई इरर इन इस्टिमेट प्लस इरर इन मेजरमेन्ट, अथवा यसलाई इज द रेसियो अफ इरर इन इस्टिमेट टु द सम अफ इरर इन इस्टिमेट एन्ड मेजरमेन्ट भनेर पनि भन्न सकिन्छ। यसको आउने भ्याल्यु सर्टेन भ्याल्यु आउँछ, त्यो भ्याल्युलाई डिभाइड बाई यसको र यसको समले डिभाइड गर्यो भने वी गेट द भ्याल्यु द्याट रेन्जेस बिट्विन 0 to 1। काल्मन गेन भनेको जहिले पनि 0 to 1 लाइज गर्छ भन्ने कुरा यहाँबाट आउने भयो है। अब यसलाई यसमा हेर्दाखेरि है, अब करेन्ट इस्टिमेट हामीलाई चाहिएको छ, किन भन्दा करेन्ट इस्टिमेट हामीले अघिल्लो उसमा चाहिँ काल्मन गेन आइसकेपछि करेन्ट इस्टिमेट हामीले फाइन्ड आउट गर्ने भनेर भनेका थियौँ। हामीले मेन फाइन्ड आउट गर्नुपर्ने भनेको यो हो करेन्ट इस्टिमेट। अब प्रिभियस इस्टिमेट भनेको इएसटी टी माइनस वान भनेको प्रिभियस भइहाल्यो। अब यो मेजरमेन्ट भनेको मेजरमेन्ट भइहाल्यो, मेजर डेटा, त्यो डेटा चाहिँ त्यो सेन्सरले लिइराखेको डेटा भयो होइन। अनि त्यसपछि न्यू इस्टिमेट अथवा यो करेन्ट इस्टिमेट इएसटिटी होइन, यो करेन्ट इस्टिमेट भनेको के हो, प्रिभियस इस्टिमेट प्लस काल्मन गेन इन्टु मेजर्ड डेटा माइनस प्रिभियस इस्टिमेट, यसरी चाहिँ आउने भयो। यो अघि मैले सुरुमा भनेको थिएँ नि, अब भेलोसिटी पोजिसन हामीले अघिल्लो केसमा चाहिँ चेन्ज इन टाइम गरेका थियौँ, तर अब यसमा यो काल्मन फिल्टरले चाहिँ त्यो डेटालाई नै युज गरेर एक्चुअल भ्याल्युसँग कन्भर्ज गराउने बेलामा त्यसमा टाइमको भन्दा पनि अब्जर्भ डेटा र प्रिभियस इस्टिमेटलाई नै डिफ्रेन्स गरेर त्यसको डिफ्रेन्सलाई काल्मन गेनसँग मल्टिप्लाई गरेर अनि फेरि प्रिभियस इस्टिमेट चाहिँ जोड्यो भने यसले करेन्ट इस्टिमेट दिने भयो है। मेन फर्मेसन त त्यही हो है, फेरि यसमा फरक केही पनि छैन। करेन्ट इस्टिमेट भनेको प्रिभियस इस्टिमेट प्लस काल्मन गेन इन्टु डिफ्रेन्स बिट्विन दिस मेजर्ड डेटा माइनस प्रिभियस इस्टिमेट। अब यसमा यो राइट ह्यान्ड साइडमा हेर है, काल्मन गेन 0 to 1 रेन्ज भएको छ। अब नर्मल्ली के हुन्छ भन्दाखेरि यदि काल्मन गेन म्याथमेटिकल्ली हाम्रो डिफाइन गरिसक्यौँ, इस्टिमेट डिभाइड बाई सम अफ इस्टिमेट प्लस सम अफ मेजरमेन्ट होइन, डेटामा आउने मेजरमेन्टको भ्याल्युलाई इररलाई जोड्यो भने वी गेट द काल्मन गेन। अब यो काल्मन गेन यदि 1सँग क्लोजर हुन्छ भने यसले के रिप्रेजेन्ट गर्छ र 0सँग क्लोजर हुन्छ भने यसले के रिप्रेजेन्ट गर्छ भन्ने कुरा यसले क्लियर गर्छ है। यदि काल्मन गेन 1सँग रिलेटिभली क्लोजर हुन्छ भने द्याट रिप्रेजेन्ट द मेजरमेन्ट आर एक्युरेट भनेर बुझ्न पर्यो है। यसको यो भ्याल्युसँग रिलेट गरेर भनेको कुरा है। जस्तो यस्ता हाम्रो के छ त्यो एउटा कोफिसियन्ट अफ भेरिएन्स छ नि होइन, -1 to 1 स्ट्रङ पोजिटिभ कोरिलेसन र नेगेटिभ कोरिलेसनको कुरा होइन। 1सँग रिलेट भयो भने द्याट इज हाइली कोरिलेटेड, पोजिटिभ कोरिलेटेड, र नेगेटिभ कोरिलेसन भन्ने हुन्छ होइन। माइनससँग क्लोज भयो भने दे आर नेगेटिभली कोरिलेटेड, 1सँग क्लोज भयो भने दे आर हाइली कोरिलेटेड। अब यसमा पनि यदि काल्मन गेन को भ्याल्यु 1सँग नजिक आउँछ भने मेजरमेन्ट आर एक्युरेट होइन। अब जस्ट अपोजिट हुने भयो, यदि 0 छ भने काल्मन गेन 0 छ भने मेजरमेन्ट आर इनएक्युरेट। अब मेजरमेन्ट आर एक्युरेट भन्नुको अर्थ के हो, इस्टिमेट आर इनएक्युरेट होइन। किन भन्दा चेक एन्ड ब्यालेन्स, किन भन्दा हाम्रो रेसियोमा छ यो काल्मन गेन त। यदि यो एक्युरेट हुन्छ भने यो इनएक्युरेट हुन पर्यो इस्टिमेट होइन। भनेको अनस्टेबल, इनएक्युरेट भन्दा पनि अनस्टेबल अथवा इनएक्युरेट भन्दा पनि हुन्छ, त्यस्तो फरक पर्दैन। भनेको इस्टिमेटमा धेरै इरर छ भन्ने कुरा बुझ्नु पर्यो होइन। इरर आर अनस्टेबल भनेको इस्टिमेटमा इरर धेरै छ भन्ने बुझ्नु पर्यो। अनि यदि काल्मन गेन 0सँग नजिक छ भने मेजरमेन्ट इनएक्युरेट हुने भयो, अथवा मेजरमेन्टमा आउने इरर धेरै छ भन्ने बुझ्नु पर्यो होइन। अनि इस्टिमेटमा आउने इरर थोरै छ भन्ने बुझ्नु पर्यो है। यो डिपेन्डिङ अपन द भ्याल्यु वी गेट फ्रम काल्मन गेन है। इस्टिमेट डिभाइड बाई इस्टिमेट प्लस मेजरमेन्ट गर्दाखेरि सर्टेन एउटा भ्याल्यु आउँछ,
त्यो भ्याल्यु जब 0.2 छ भने ओभरअल त्यो सिस्टममा अहिलेसम्म हामीले के बुझ्ने भन्दाखेरि मेजरमेन्ट अलिकति इनएक्युरेट रहेछ यो सिस्टममा हैन। तर इस्टिमेट हामीले चाहिँ एकदमै एकदम नजिकसँग रोज्या रहेछौँ भनेर त्यसरी एनालाइज गर्नु पर्यो है। किनभने स्टेबल भयो इस्टिमेट त इनिसियल इस्टिमेट आफूले दिने हो, त्यसपछिको फर्दर त आफूले दिन परेन फेरि है, त्यो चाहिँ बुझ्नु पर्यो। अब यदि मेजरमेन्ट एक्युरेट भयो भने के गर्ने, यदि काल्मन गेन हायर हुन्छ भने भनेको 1 सँग क्लोजर हुन्छ भने मेजरमेन्ट एक्युरेट हुने भयो। यो भनेको के हो, मेजरमेन्टमा एरर थोरै छ भन्ने बुझ्नु पर्यो र इस्टिमेटमा एरर धेरै छ भन्ने बुझ्नु पर्यो। अनि अब रिलेटिभ वेटेज, अब यस्तो हुन्छ कति वेटेज दिने भन्ने कुरा हुन्छ हैन। त्यो वेटेज चाहिँ एरर धेरै भयो ठाउँ यसले दिन पर्यो हैन। मोर रिलेटिभ वेटेज अन इस्टिमेट, किनभने यसमा यो अलिकति अनस्टेबल छ, यसलाई स्टेबल फर्ममा ल्याउनको लागि वी हेभ टु अप्लाई सर्टेन यसमा भनौँ न एउटा ट्युनिङ त गर्नु पर्यो यो इस्टिमेटलाई हैन। त्यसको लागि यसलाई वेटेज अलिकति बढी दिने। यदि काल्मन गेन स्मल हुन्छ भने यसले के बुझाउँछ, मेजरमेन्टमा एरर धेरै छ, इस्टिमेटमा एरर थोरै छ भनेपछि मेजरमेन्टलाई अलिकति ट्युनिङ गर्नु पर्यो, भनेको यसलाई अलिकति मोर इम्पोर्टेन्स दिन पर्यो है। सो काल्मन गेनको भ्याल्युले ओभरअल हामीले मेजरमेन्टलाई बढी फोकस गर्ने अथवा मेजरमेन्टमा भएको एररलाई बढी फोकस गर्ने कि इस्टिमेटमा एरर भएको एररलाई बढी फोकस गर्ने भन्ने कुरा मात्र त्यो काल्मन गेनको एउटा भ्याल्युले चाहिँ रिप्रेजेन्ट गर्ने भयो है। भनेपछि अब काल्मन गेन निकालिसकेपछि त देयर इज नो प्रब्लम इन फाइन्डिङ आउट द इस्टिमेट युजिङ द सर्टेन एल्गोरिदम है। अब यो तिमीहरू कोडिङमा को छ अलिकति भनौँ न, हुन त सबै छौ हैन, कोडिङमा इन्ट्रेस्टेड को छ? सबै हो? इन्ट्रेस्ट सबैको छ? त्यस्तो छ भने यो तिमीहरूलाई चाहिँ यो त अब बेसिक एउटा कोर्समा भएको थ्योरिटिकल पोर्सन भयो हैन। अब यो तिमीहरूलाई पछि फाइनल इयर प्रोजेक्टमा पनि यो अब अहिले त अब सेन्सरहरू आउँदैछ हैन। अब केही वर्षमा केही महिनामा अरू पनि सेन्सरहरू आउँदैछ। त्यति आयो भने अब कुनैको प्रोजेक्ट अब यही आइएनएस, जिएनएसएस हैन, जिपिएस अथवा सेन्सरहरूको कम्बिनेसन, डाइनामिक यो डोमेनमा गयो भने यो काल्मन फिल्टरको कुराहरू हैन, अरू एल्गोरिदमका कुराहरू, पाइथन चलाउने कुराहरू भयो, आर, अनि यो डिफ्रेन्ट एउटै वेमा मात्र जान भएन क्या। भनेको आफ्नो उसलाई चाहिँ यो बेलामा अलिकति एक्सप्लोर गरेर नयाँ कुराहरू कसरी गर्ने हैन, फर्दर मोर हामीले यहाँ पढेको भन्दा अरू कुराहरू पनि कसरी फोकस गर्ने भन्ने कुराहरू तिमीहरूले जान्नुपर्छ। त्यसको लागि इफ यु आर इन्ट्रेस्टेड इन हैन कोडिङमा यताउता छौ भने यो मैले तिमीहरूलाई यो काल्मन फिल्टरको चाहिँ यो भेलोसिटी पोजिसनहरूको यो सबै हेर तिमीहरूले एकचोटि हैन फ्री टाइममा। यसमा चाहिँ सबै कुराहरू छ है। र कोडिङ सहित यहाँ तिमीहरूलाई अन्डरस्ट्यान्डिङको लागि यहाँ कोडिङहरूको पनि पोर्सन राखेको छ। आई थिङ्क यो अलिक तलपट्टि पुटिङ इट अल टुगेदर बाई ट्र्याकिङ एयरक्राफ्ट, यो चाहिँ नर्मल्ली यो अब काल्मन फिल्टर भन्ने बित्तिकै यो नेभिगेसनमा युज भएपछि एयरक्राफ्टमा म्याक्सिमम युज हुने भइहाल्यो। अब यसलाई चाहिँ कसरी यसले प्रोसेस गरेको छ, के छ यसमा भन्ने कुरा एकचोटि हेर है, कसरी युज हुँदो रहेछ। भनेको नर्मल यस्तो कम्प्लिकेटेड हेर्न मन छ भने नि भइहाल्यो, केही भएन। तर नर्मल एउटा सानो एक्जाम्पल पनि काल्मन फिल्टरमा कसरी गर्ने भन्ने कुरा त्यो नेटमा जति भने पनि पाउँछ, एकचोटि त्यो हेर। त्यो चाहिँ पाइथनमै गर है, अरूमा पनि गर्न मिल्छ तर पाइथन भएपछि अरू चाहिएन क्या फेरि है। अब मिल्न त अब आरमा पनि मिल्छ, म्याटल्याबमा पनि मिल्छ, सीमा पनि मिल्छ, नमिल्ने होइन। तर अब तिमीहरूको रिलेटेड भनेको पाइथन नै हो, त्यो भएर आई प्रिफर डुइङ इन पाइथन है। अब इम्प्लिमेन्टेसन यो पेपर पनि म तिमीलाई राखिदिन्छु, यसमा पनि हेर। यसमा पनि
मेन हामीले पढेकै कुराहरू छ, तर अब यसमा चाहिँ सिम्बोलोजी अलिकति फरक हुनसक्छ। कुनै इक्वेसन एउटा दुईवटा अलिकति अब यो अपडेटको नयाँ इक्वेसनहरू हुनसक्छ, तर मेन त्यो त्यसको नोसन चाहिँ त्यसको जिस्ट चाहिँ एउटै हुन्छ क्या है। त्यही भएर यो त पढाइ छैन यस्तो यस्तो भनेर चाहिँ नभन होइन, त्यस्तो गाह्रो चाहिँ हुँदैन। एकचोटि काल्मन फिल्टर अब अर्को क्लासमा त भएन, जस गर तिमीहरूले, अनि एकचोटि जसले गर्छ उसले सर एउटा डेमोन्स्ट्रेसन जस्तो प्रेजेन्टेसन जस्तो काल्मन फिल्टर चाहिँ युज गरेको जो कसैले पनि, म यही भनेर तोक्दिनँ, सबैले गरे पनि भयो। अब सबैले नगरे नि कसैले गरे पनि यदि त्यो उस गर्न मन छ भने गर्दा हुन्छ है। यो म राखिदिन्छु। यसमा यति नै हो। अनि हामी चाहिँ अब अर्को च्याप्टरमा विल स्टार्ट फ्रम डाइल्युसन अफ प्रिसिजन है, मैले आज राखेको छैन। च्याप्टर 6 मा चाहिँ हामी युज गर्छौँ। अब च्याप्टर 6 र 7 अनि 8, अब 3वटा च्याप्टर बाँकी छ है तिमीहरूको। अनि त्यसपछि भयो भने अब यो बिचमा चाहिँ अनलाइन फिजिकलै भयो भने म तिमीहरूलाई 2-3टा त्यो रिलेटिभ ग्राभिमिटरको हामी पछि पढ्छौँ त्यो च्याप्टर 7 मा रिलेटिभ ग्राभिमिटरको एउटा दुईटा त्यो फिल्ड एक्सर्साइज जस्तो भनौँ न होइन। फिल्डमा गएर रिलेटिभली हामीले ग्राभिटी भ्याल्यु कसरी पत्ता लगाउने, नर्मल हाम्रो त्यो फ्री फल मेथड होइन, टावर हाइट मेथडबाट त्यो चाहिँ गराउँछु। अनि च्याप्टर 7 भएपछि अनि लास्टमा 8, च्याप्टर 5, 6, 7 7वटा हो क्या तिमीहरूको। अब च्याप्टर 6 र होइन 6, 7, 8 3टा छ है। अब त्यति गरेपछि आई थिङ्क हुन्छ है। अनि यही हो, यसमा चाहिँ यो चाहिँ हेर है तिमीहरूले, काल्मन फिल्टरको एउटा न एउटाबाट चाहिँ मलाई चाहियो है यो काल्मन फिल्टर, हाउ टु अप्लाई द काल्मन फिल्टर इन, अब यही हाम्रो अब यही रिलेटेड भनौँ न, आइएनएस चाहिँ रिलेटेड, पोजिसन भेलोसिटी कुनै पनि एउटा प्यारामिटरसँग रिलेटेड एउटा चाहिँ गर्नु पर्यो है। अब ग्रुप मिलेर गरे पनि भयो, अब जसरी गरे पनि भयो है। ल ठिकै छ, केही छ अरू? स्टार्ट। अहिले त सबै घर होला नि तिमीहरू है, होस्टेलमा कोही छ र छैन? एक दुईजना छ। ल त त्यसो भए आजलाई छुटौँ है त। हुन्छ सर, थ्याङ्क यू सर।